आज इसाई धर्मावलम्बीहरूले क्रिसमस डे मनाउँदै सबैलाई सार्वजनिक बिदा। राष्ट्रपति र प्रधानमन्त्रीले दिए क्रिसमस डेको शुभकामना। पुसको अन्तिममा भारत जाने प्रधानमन्त्री शेरबहादुर देउवाको तयारी। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज बस्दै नेपाली कांग्रेस प्रदेश 2 को पदाधिकारीमा संस्थापन पक्षको क्लिन स्वीप। पदाधिकारी संख्या 15 बनाउन नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको प्रस्ताव। नयाँ कार्य समितिले औपचारिक रूपमा काम थाल्नु अघिल्लो दिन नेपाली कांग्रेसबाट बागमती प्रदेश सरकार 3 मन्त्री र 3 राज्य मन्त्री थपिए। देउवाको दोस्रो कार्यकालमा पौडेल र सिंहलाई मन्त्री दिए, शेखरसँग परामर्श समेत गरेनन्। गठबन्धन जोगाउन मन्त्री परिषद विस्तार गरिएको बागमतीका मुख्यमन्त्री राजेन्द्र पाण्डेको भनाई। भ्यू टावर बनाउँछु भन्नु हावादारी गफ भएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको धारणा। गएको 24 घण्टामा नेपालमा थप 260 जनामा कोरोना संक्रमण पुष्टि, 349 जना संक्रमण मुक्त। अब भाडामा बस्नेले पनि छुट्टै बिजुली मिटर राख्न पाउने। कसरी राख्न पाइन्छ त बिजुलीको मिटर आफैले? यसको बारेमा पुरै जानकारी। वैशाखको 14 गते स्थानीय तहको चुनाव गर्न निर्वाचन आयोगको प्रस्ताव। नेपाल आइपुग्यो 50 लाख सिरिन्ज, अझै 70 लाख आवश्यक। भैँसे पार्टीमा निर्माणाधीन सरकारी आवासको अवरोध हटाउन सांसदहरूको माग। भारतका 100 महत्त्वपूर्ण व्यावसायिक व्यक्तिको सूचीमा देवयानी राणा पनि परिन्। काठमाडौँ टिम च्याम्पियनको उपाधि नेपाल टेलिकमलाई र सेन्ट्रल जोन पुरुष भलिबलमा उज्बेकिस्तानमाथि नेपालको शानदार जित। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रमसम्म 2078 साल पुसको 10 गते शनिबार ईस्वीसम्म सन् 2021 डिसेम्बरको 25 तारिक भइसकेको छ। सदाका झैं यहाँहरूलाई काम लाग्ने महत्त्वपूर्ण देश विदेशका मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हामीलाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आज क्रिसमस डे मनाइदै गरेको र सार्वजनिक बिदा भएको प्रसङ्गबाट समाचार सुरु गरौँ। इसाई अर्थात् क्रिस्चियन धर्मका संस्थापक येशू ख्रिस्ट जन्मिएको दिनको सम्झनामा आज क्रिसमस डे मनाइँदैछ। आजभन्दा 2021 वर्ष अघि डिसेम्बर 25 तारिकका दिन येशू ख्रिस्टको जन्म इजरायलको बेथलेहममा भएको थियो। पवित्र आत्माबाट गर्भवती भई कुमारी मरियमबाट जन्मिनुभएका येशू ख्रिस्टले 3 मुख्य खुसियाली दिएको नेपाल क्रिस्चियन महासङ्घका अध्यक्ष सिवी गहतराजले जानकारी दिनुभयो। उहाँका अनुसार मुक्ति, प्रेम र शान्ति दिएको विश्वासमा क्रिस्चियन समुदायले आजको दिनलाई 3 वटै दिवसका रूपमा मनाउने गरेका छन्। मानिसलाई प्रेम गरेर आएकाले प्रेम दिवस, शान्ति स्थापना गर्न आएकाले शान्ति दिवस र मुक्ति दिन आएकाले मुक्ति दिवसका रूपमा आजको दिनलाई मनाउने गरिएको उहाँले सुनाउनुभयो। विश्वका धेरै मानिसले मनाउने क्रिसमस डेमा नेपालमा भने विक्रमसम्म 2063 पछि महासङ्घले महोत्सवका रूपमा मनाउन थालेको हो। पछिल्लो समय नेपालका मुख्य शहरका प्रमुख स्थलमा क्रिसमस ट्री सजाउने गरेको देखिएको छ। विशेष गरी क्रिस्चियन समुदायका विदेशी पर्यटकलाई आकर्षित गर्न साजसज्जा गरिएको छ। गत वर्ष कोरोना महामारीका कारण क्रिसमसमा चहल पहल कम भएको थियो। यस वर्ष भने पर्यटक आउने क्रम सुरु भएकाले पर्यटकीय क्षेत्र ठमेल, बौद्ध, पोखरा, सौराहा लगायतका स्थलमा क्रिसमसको रमझम बढी देखिएको छ। यसैबीच दिवसका अवसरमा 2063 देखि 2074 सम्म सार्वजनिक बिदा दिइएको थियो। यस अवसरमा विक्रमसम्म 2075 देखि 77 सम्म भने क्रिस्चियन धर्मावलम्बीलाई मात्र बिदा दिइएको थियो। यस वर्ष भने सरकारले सबैलाई सार्वजनिक बिदा दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाले इसाई धर्मावलम्बीहरूको पर्व क्रिसमस डेका अवसरमा स्वदेशी तथा विदेशमा रहनुभएका इसाई धर्मावलम्बीहरूलाई शुभकामना दिनुभएको छ। राष्ट्रपति भण्डारीले दिएको शुभकामना सन्देशमा यस्ता चाडपर्वको माध्यमबाट विविध सांस्कृतिक पहिचान एवं धार्मिक आस्था बोकेका समुदाय बीच आपसी सद्भाव, सहिष्णुता र एकताको भावना अभिवृद्धि हुनका साथै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गरिएको छ। त्यस्तै नेपाली कांग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले पनि शुभकामना सन्देश मार्फत चाडपर्व, संस्कृति, राष्ट्रिय एकता, पारस्परिक सद्भाव र राष्ट्रिय मौलिक संस्कृतिको निर्माणका लागि महत्त्वपूर्ण रहँदै आएको उल्लेख गर्दै क्रिसमसले सबै नेपाली बीच एक आपसमा विश्वास र बन्धुत्वको भावना कायम राख्ने प्रेरणा प्रदान गरोस् भनेर कामना समेत गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा पुसको अन्तिम साता भारत भ्रमणमा जानुहुने भएको छ। गुजरातमा हुने भाइब्रेन्ट गुजरात ग्लोबल समिटमा सहभागी हुन प्रधानमन्त्री देउवा भारत भ्रमणमा जान लागेको बालुवाटार स्रोतले जनाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको गृह राज्य गुजरातमा जनवरीको 10 देखि 12 सम्म अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ। उक्त सम्मेलनमा विभिन्न देशका सरकार प्रमुखहरूलाई निम्तो गरिएको छ। जनवरी 10 मा भारतीय प्रधानमन्त्री मोदीले सम्मेलनको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। भारतबाट कार्यक्रममा सहभागिताका लागि निमन्त्रणा आएको हो। बालुवाटार
समाचार स्रोतले भनेको छ। अहिलेसम्म प्रधानमन्त्री जाने भन्ने नै छ, त्यसको तयारीमा परराष्ट्र मन्त्रालय जुटेको छ, उहाँको भनाइ छ। प्रधानमन्त्री देउबाको भारत भ्रमण राजकीय भने होइन, तर सम्मेलनका क्रममा भारतीय समकक्षीसँग भेटवार्ता हुने बताइएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज बस्दैछ। नवनिर्वाचित सभापति शेरबहादुर देउवाले दिउँसो 1 बजेका लागि बैठक बोलाउनु भएको हो। नयाँ कार्य समितिको आज पहिलो बैठक बस्न लागेको हो। बैठक पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्नेछ। बिहान 11 बजेदेखि निर्वाचित पदाधिकारी एवं सदस्यहरूलाई निर्वाचित भएको प्रमाणपत्र वितरण गर्ने र दिउँसो 1 बजे बैठक बस्ने तय भएको पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। गत मक्सिर 24 गतेदेखि 28 गतेसम्म काठमाडौँमा सम्पन्न महाधिवेशन अन्तर्गत भएको निर्वाचनबाट केन्द्रीय कार्य समितिका 134 पदाधिकारी र सदस्य निर्वाचित भएका छन्। नेपाली कांग्रेस प्रदेश 2 को पदाधिकारीमा संस्थापन पक्षले क्लिन स्वीप गरेको छ। सभापतिमा निर्वाचित कृष्ण प्रसाद यादव संस्थापन पक्षकै हुनुहुन्छ। कृष्णकै प्यानलबाट 2 जना उपसभापति, 2 जना महामन्त्री र 2 जना सहमहामन्त्री अनि 1 जना महिला महामन्त्री निर्वाचित भएका छन्। पदाधिकारीको शुक्रबार राति आएको अन्तिम मतपरिणाम अनुसार उपसभापतिमा संस्थापन पक्षका वीरेन्द्र सिंह र चन्द्रशेखर कुमार यादव निर्वाचित हुनुभएको छ। सिंहले 1019 र चन्द्रशेखरले 815 मत ल्याउनुभयो। उपसभापति निर्वाचित सिंह प्रदेश 2 को महिला बालबालिका युवा तथा खेलकुद मन्त्री पनि हुनुहुन्छ। उपसभापति पदमा संस्थापन इतर प्यानलका धनलाल ठोकरले 636 मत ल्याउनु भयो भने विनोद कुमार खनालले 740 मत ल्याउनु भयो। अर्का उम्मेदवार रामाधर प्रसाद यादवले 124 मत ल्याउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी पदाधिकारीको संख्या 15 बनाउने प्रस्ताव गर्नुभएको छ। शुक्रबार पार्टी कार्यालय पेरिस टाढामा बसेको स्थायी कमिटी बैठकमा अध्यक्ष प्रचण्डले अध्यक्षका साथै उपाध्यक्ष, महासचिव र सचिव पद राख्ने प्रस्ताव गर्नुभएको हो। हालको अन्तरिम विधानमा अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिव 1-1 जना मात्रै रहने व्यवस्था छ। तर तल्लो तहका कमिटीहरूमा पदाधिकारी संख्या बढाएकाले केन्द्रमा पनि थप्न विधान संशोधन समिति बनेको छ। वडामा 5, पालिकामा 7 र प्रदेशमा 9 सदस्यीय पदाधिकारी बनाएकाले केन्द्रमा 11 कि 13 भन्ने बहस समितिले गरिरहेका बेला प्रचण्डले 15 सदस्यीय पदाधिकारी बनाउने प्रस्ताव गर्नुभयो। कुन पदमा कतिजना सदस्य राख्ने भन्ने शनिबारको बैठकमा छलफल हुने स्थायी कमिटी सदस्य हरिबोल गजुरेलले जानकारी दिनुभएको छ। नयाँ कार्य समितिले औपचारिक रूपमा काम थाल्नु अघिल्लो दिन नेपाली कांग्रेसबाट बागमती प्रदेश सरकारमा 3 मन्त्री र 3 राज्य मन्त्री थपी। प्रदेश मन्त्री छान्दा सभापति शेरबहादुर देउवाले रामचन्द्र पौडेल र प्रकाशमान सिंहलाई सम्झिनुभयो, मन्त्रीमा भाग दिनुभयो। पौडेलको सिफारिसमा बलराम पौडेल भूमि व्यवस्था र सिंहको सिफारिसमा दिपेन्द्र श्रेष्ठलाई संस्कृति मन्त्री बनाउनुभयो। तर सभापतिमा 40% मत पाउनुभएका डाक्टर शेखर कोइरालासँग परामर्श गर्न आवश्यक ठान्नु भएन। दोस्रो चरणको मतदानमा विजयी भएपछि डाक्टर शेखरले फोन मार्फत बधाई दिनुभएको थियो। त्यस यता 2 नेताबीच कुनै संवाद भएको छैन। आफ्नो समूहले पाएको 40% मतका आधारमा भागवण्डा नखोज्ने डाक्टर शेखर र उहाँको टिमको प्रष्ट मत छ। त्यसैले मन्त्री नियुक्तिमा चासो नराख्नु अस्वाभाविक होइन। तर उपसभापति, महामन्त्री र सहमहामन्त्री समेत निर्वाचित भएको समूहका नेताका रूपमा शेखरसँग सभापतिले परामर्श गर्नुपर्ने नेताहरूले बताएका छन्। मन्त्रीमण्डल विस्तार गरेर 18 सदस्य बनाउनु भएका बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले मन्त्रीमण्डल विस्तारको औचित्य पुष्टि हुने गरी 1-1.5 महिनामा नै काम गरेर देखाउने बताउनु भयो। शुक्रबार मात्रै प्रदेशमा 6 जना मन्त्री थप्नु भएका पाण्डेले प्रतिक्रिया दिँदै यस्तो भन्नुभएको हो। अहिले हेर्दा मन्त्रालयको संख्या धेरै भए जस्तो लाग्न सक्छ। पाण्डेले भन्नुभयो, म तपाईलाई 1-1.5 महिनाभित्र मन्त्रालय बढाएको पुष्टि हुने गरी काम गरेर देखाउँछु। उहाँले संविधान अनुसार बागमती प्रदेशमा 22 जनासम्म मन्त्रीहरू बनाउन सकिने भए तापनि अब मन्त्री परिषद विस्तार नहुने पनि बताउनु भयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेताहरूले पहाड भएको मुलुकमा भ्यू टावर बनाउने हावादारी गफ गरेको बताउनु भयो। नेपाल इन्जिनियर्स एसोसिएसनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष समेत रहनुभएका डाक्टर भट्टराईले त्यसलाई सच्याएर अगाडि बढ्न इन्जिनियरहरूलाई आग्रह गर्नुभयो। उहाँले दक्षिण एसियाली मुलुकहरू प्राविधिकहरूको नेतृत्वमा विकास र समृद्धिको दिशामा अगाडि बढेको उल्लेख गर्दै उहाँले नेपालले पनि त्यसबाट सिकेर अगाडि बढ्नुपर्ने आवश्यकता ल्याउनुभयो। नेपालमा विकास निर्माणलाई अघि बढ्नै नदिने खालका सोचहरू आइरहेको भन्दै उहाँले चिन्ता समेत व्यक्त गर्नुभएको छ। गएको 24 घण्टामा नेपालमा थप 260 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 8060 जनाको पीसीआर परीक्षण गर्दा 227 र 3838 जनाको एन्टिजेन परीक्षण गर्दा 23 जना गरी 260 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको छ भने 349 जना संक्रमण मुक्त भएका छन्। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,23,016 पुगेको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 11,500
582 पुगेको छ भने 8,10,271 जना संक्रमण मुक्त भएको जनाइएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले भाडामा बस्नेले पनि प्राधिकरणबाट छुट्टै मिटर लिन सक्ने बताउनु भएको छ। कोठामा बस्ने सहित अपार्टमेन्ट तथा कोलोनीमा बस्नेले समेत छुट्टै मिटर लिएर ग्राहक बन्न दिने व्यवस्था गरिएको उहाँले बताउनुभयो। मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा मन्त्री भूषालले यसबाट शहरी क्षेत्रमा डेरा गरी बस्ने लाखौं जनता लाभान्वित हुने बताउनुभयो। अहिले घरबेटीले कोठामा बस्नेसँग चर्को भाडा असुल्ने गरेको गुनासो सर्वत्र छ। तोकिएको न्यूनतम महसुल भन्दा बढी महसुल लिँदा कोठामा बस्नेहरूले विद्युतीय सामग्री प्रयोगमा व्यवधान भोगिरहेका छन्। प्राधिकरणले तोकिएभन्दा बढी महसुल नलिन र नतिर्न आग्रह गरे पनि शहरी क्षेत्रमा बढी महसुल उठाउने प्रचलन हटेको छैन। अब प्राधिकरणले आफ्नो नियमावलीमै यस खालको व्यवस्था गरेको हो। मन्त्री भूषालले पेट्रोलियम पदार्थको आयात न्यूनीकरण र विद्युत खपतको नीति बनाएर प्रभावकारी कार्यान्वयन गरिने पनि बताउनु भएको छ। दर्शक महानुभाव, विद्युत प्राधिकरणले गरेको यो निर्णयप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन एकैपटक वैशाखको 14 गते गर्न सरकारलाई सिफारिस गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाका साथै मन्त्रीहरूसँग भएको छलफलमा आयोगका पदाधिकारीहरूले सबै स्थानीय तहको निर्वाचन एकैपटक वैशाखको 14 गते गर्न प्रस्ताव गरेका हुन्। खर्चमा मितव्ययिता हुने, सुरक्षा व्यवस्थापनमा सहजता हुने, समग्र निर्वाचन व्यवस्थापनमा सहजता हुने र मतदाता शिक्षा सामग्रीहरूमा एकरूपता हुनुका साथै एक ठाउँको निर्वाचन परिणामले अर्को ठाउँमा प्रभावित नपार्ने भएकाले एकै दिन र एकै चरणमा निर्वाचन गर्नु उपयुक्त हुने प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बताउनुभयो। कुनै कारण एकै दिनमा निर्वाचन गर्न सम्भव नभए 14 र 22 वैशाखमा गर्न सकिने आयोगले बताएको छ। कोभिड-19 विरुद्धको खोपमा प्रयोग हुने 50 लाख थान सिरिन्ज नेपाल आइपुगेको छ। स्वास्थ्य सेवा विभागको आपूर्ति व्यवस्थापन शाखा प्रमुख सुरेन्द्र चौरासियाका अनुसार संयुक्त राष्ट्र संघीय विशिष्ट एजेन्सी युनिसेफको अनुदान सहयोगमा उक्त परिमाणको सिरिन्ज नेपाल आइपुगेको हो। प्राप्त सिरिन्जलाई बाराको पथलैया स्थित खोप भण्डारण केन्द्रमा राखिएको उहाँले बताउनुभयो। सिरिन्ज प्राप्त भएसँगै अभाव देखिएका प्रदेशहरूमा पथलैयाबाटै वितरण गरिने उहाँको भनाइ छ। प्राप्त कोरोना खोपको अनुपातमा सिरिन्ज कम उपलब्ध हुँदा प्रदेश 1 को खोप कार्यक्रम प्रभावित बनेको थियो। अन्य प्रदेशहरूले पनि सिरिन्ज सकिन लागेको रिपोर्टिङ खोप आपूर्ति शाखामा गराएका थिए। त्यसो त स्वास्थ्य सेवा विभागको तथ्याङ्क अनुसार 1,18,00,000 डोज कोरोना खोप भण्डारणमा छ। शुक्रबार आएको सिरिन्जले हालका लागि खोप अभियान सञ्चालन गर्न सहज भए पनि अझै 70 लाख सिरिन्ज आवश्यकता पर्ने चौरासियाको भनाइरहेको छ। ललितपुरको भैँसेपाटेमा निर्माणाधीन मन्त्री, प्रदेश प्रमुख र मुख्यमन्त्रीको आवास निर्माणमा देखिएको अवरोधको उचित सम्बोधन गर्नुपर्ने सांसदहरूले माग गरेका छन्। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा सहभागी सांसदहरूले आवास निर्माण भइरहँदा स्थानीयको मागलाई व्यवस्था गर्न नमिल्नेतर्फ सरकारको ध्यानाकर्षण गराएका हुन्। सांसद दिननाथ शर्माले स्थानीय तहका जनप्रतिनिधिहरूसँग आवश्यक छलफल गरेर मात्र निर्माणाधीन आवासको कामलाई अगाडि बढाउन माग गर्नुभयो। अर्का सांसद चक्रप्रसाद स्नेहीले स्थानीय जनताको माग अनुसार फराकिलो बनाएर सो आवास निर्माण कार्यलाई तीव्रता दिनुपर्ने बताउँदै आवास निर्माण गर्दा दिगो र भरपर्दो हुने कुरामा सरकारको विशेष ध्यान जानुपर्ने बताउनुभयो। भारतका 100 महत्त्वपूर्ण व्यावसायिक व्यक्तिको सूचीमा देवयानी राणा पर्नु भएको छ। रेप्युटेसन टुडेले हालै सार्वजनिक गरेको 100 जना महत्त्वपूर्ण व्यक्तिको सूचीमा देवयानी समेत पर्नुभयो। उक्त सूचीको 46औं स्थानमा रहनुभएकी उहाँ बहुराष्ट्रिय कम्पनी कोको कोलासँग आबद्ध हुनुहुन्छ। यही असार महिनामा कोको कोलाले देवयानीलाई भारत तथा दक्षिण पश्चिम एसियाका लागि जनसम्पर्क, सञ्चार एवं दिगो विकास मामिला हेर्ने गरी उपाध्यक्षमा नियुक्त गरेको थियो। 47 वर्षीय देवयानी राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर राणाकी छोरी हुनुहुन्छ। नेपालमा 2058 साल जेठको 19 गते भएको दरबार हत्याकाण्डपछि देवयानीको नाम चर्चामा आएको थियो। उहाँ र पूर्व युवराज दिपेन्द्र बीच प्रेम सम्बन्ध रहेको, तर दरबारले उक्त सम्बन्ध अस्वीकार गरेपछि दिपेन्द्रले दरबारमा गोली चलाएको आधिकारिक प्रतिवेदनमा उल्लेख छ। लन्डन स्कुल अफ इकोनोमिक्सबाट स्नातकोत्तर गर्नुभएकी देवयानीसँग संयुक्त राष्ट्रसङ्घीय विकास नियोग लगायत विभिन्न संस्थामा काम गरेको अनुभव छ भनेर अनलाइन खबरले लेखेको छ। दरबार हत्याकाण्ड भएको 5 वर्षपछि मध्य प्रदेशको परिवारका सदस्य ऐश्वर्य सिंहसँग विवाह गर्नुभएकी देवयानीका एक छोरा हुनुहुन्छ। भारतका 100 महत्त्वपूर्ण व्यावसायिक सूचीको शीर्ष स्थानमा रिलायन्स इन्डस्ट्रिजका रोहित बंशलको नाम रहेको छ। काठमाडौँमा सम्पन्न कुमारी बैंक काठमाडौँ टिम च्याम्पियन कर्पोरेट ब्याडमिन्टन आमन्त्रणको उपाधि नेपाल टेलिकमले जितेको छ। काठमाडौँ ब्याडमिन्टन एकाडेमीको आयोजनामा पहिलो पटक आयोजित च्याम्पियनसिप फाइनलको पहिलो खेलको पुरुष एकलमा टेलिकमका रत्नजित तामाङले सिल्क ग्रुपका विकास श्रेष्ठमाथि 21-18, 21-13 को जित निकाल्दै टेलिकमलाई 1-0 को अग्रता दिलाएका थिए। दोस्रो खेलमा सिल्ककी अनुमाया राई टेलिकमकी सीमा राजवंशीमाथि हावी भइन्। राईले सीमालाई 21-14, 21-15 को जित निकाल्दै खेललाई
1-1 को बराबरीमा ल्याइन्। तेस्रो कर्पोरेट पुरुष युगल खेलमा टेलिकमका सुरेन्द्र सिंह कार्की र हरिकृष्ण शर्माको जोडीले सिल्कका सुभाष अधिकारी र रमेश शेर्पाको जोडीलाई 21-12 21-5 ले जित निकाल्दै खेललाई 2-1 को अवस्थामा पुर्याए। चौथो महिला युगलको खेलमा टेलिकमकी सीमा राजवंशीको घुँडामा चोट बल्झेपछि रिटायर्ड हट भई खेल छाडेपछि परिणाम 2-2 को अवस्थामा पुग्यो। तर अन्तिम तथा निर्णायक खेल पुरुष युगलमा सिल्कका रमेश शेर्पा र विकास श्रेष्ठको जोडी तथा टेलिकमका हरिकृष्ण शर्मा र रत्नजित तामाङबीच भएको खेलमा पहिलो गेम रत्न र हरिकृष्णले 21-17 ले जित्दै टिमलाई 1-0 को अग्रता दिलाए। दोस्रो गेम पनि 22-20 ले जित्दै 2 का साथ उपाधिमाथि आधिपत्य जमाएका हुन्। र बङ्गलादेशमा भइरहेको एसियन सिनियर सेन्ट्रल जोन पुरुष भलिबल च्यालेन्ज कपमा नेपालले उज्बेकिस्तानमाथि शानदार जित हात पारेको छ। बङ्गलादेशको ढाकामा भएको खेलमा नेपालले 1 सेटले पछि परेको अवस्थामा उत्कृष्ट खेल प्रदर्शन गर्दै उज्बेकिस्तानलाई 3-1 को सेटमा पराजित गर्दै पहिलो जित निकालेको हो। बलियो मानिएको टिम उज्बेकिस्तान विरुद्ध पहिलो सेट नेपाल 18-25 ले गुमाएको थियो, तर त्यसपछि उत्कृष्ट पुनरागमन गर्दै नेपालले लगातार 3 सेट जित्यो। दोस्रो सेटमा नेपालले सुरुवातदेखि नै अग्रता बनायो र 25-21 ले जित्दै खेल 1-1 को बराबरीको अवस्थामा पुर्यायो। तेस्रो सेट पनि 25-21 ले जित्दै नेपालले खेलमा अग्रता लियो। लगातार 2 सेट जितेर उच्च मनोबलका साथ खेलेको नेपालले चौथो सेट 25-23 ले आफ्नो पक्षमा पार्दै खेल जितेको हो। खेलमा नेपालका धनबहादुर प्लेयर अफ द म्याच चुनिएका छन्। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।